सुंगुर भागेर बल्ल बल्ल समाएर मारियो ए दाइ दाइ मैले हालेको के झप्पै लगाएर भाइन भन्नु हालै ल ल टाना ल जोर दिउनु न हान्ने पहर पहिले एकैचोटि हान्ने कहाँ पाए पनि आफ्नो डिपार्ट जाऊ अहिले छोडिदिएर बाल्टी काट्नु भयो सरकार आएर पख एकछिन भनेको आतुरी चार कता गयो अझै अघि त्यो रुममा हान्दिएर हो कि यो चट चट भएको थियो हजार टक्क पारिदियो कि अब तु हेरि यसको कान निकाल कान हालिदिने त्यो कान हाल जान्दैन क्या मासु
छोड़ दिन छोड़ हम गर्छौ भुटान तिर्छ ल हामी खाइदिन्छौ अब ठुले बना न किन सान सान सिधा बना ¿Has puesto la guía? ¿Has puesto la guía? ¿Has puesto la guía? ¿Has अर्को वर्ष दशैंमा त जनावरहरू काट्ने नजिमी रे अरे त ¿Qué ¿Qué es eso? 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 ¿Qué es ¿Qué es eso?